सो हेलो एभ्रिवान, हाउ आर यू? आज क्लासमा चाहिँ हामी क्लास 10 ओपीडी म्याथ्सको एउटा इम्पोर्टेन्ट क्वेसन सर्च गर्छौँ। यहाँ त्यसमा के छ, फाइन्ड द इक्वेसन अफ लाइन विच इज परपेन्डिकुलर टु द लाइन 7x minus 5y minus 6 equal to 0 एन्ड पासिङ थ्रु द पोइन्ट -1, -2। यसको एन्सर पनि मैले लेखिदिएँ। पहिला क्वेसन भन्दा क्लियरली बुझ्नु पर्यो। यसमा के भन्दैछ, यस्तो लाइनको इक्वेसन निकाल्ने जुन चाहिँ यो लाइनमा परपेन्डिकुलर छ अरे र यो पोइन्ट भएर गइरहेछ भनेर हामीले निकाल्नु पर्यो। अब यदि यसको चित्र कोर्नु भयो भने कस्तो हुन्छ त, मानौ यो इक्वेसन चाहिँ यो हो, म यसको फिगर बनाइदिएँ इजीको लागि। यो इक्वेसन चाहिँ यो हो 7x minus 5y equal to 0। अब यो इक्वेसनमा अर्को लाइन छ जुन चाहिँ परपेन्डिकुलर छ, जुन चाहिँ के छ, परपेन्डिकुलर छ ल। अनि यो इक्वेसन चाहिँ यो पोइन्ट भएर गइरहेछ -1 -2। हामीलाई यो लाइनको इक्वेसन चाहिँ निकाल्नु पर्यो, यो डट डट लाइनको इक्वेसन चाहिँ निकाल्नु पर्यो। मैले दिएको क्वेसनलाई के गरेँ, फिगरमा चित्रमा चाहिँ रिप्रेजेन्ट गरेँ। फेरि एकपटक, एउटा तलको लाइन चाहिँ हामीलाई दिएको छ, यो लाइनमा अर्को लाइन जुन चाहिँ परपेन्डिकुलर छ र पासिङ पोइन्ट यसको दिएको छ, पासिङ पोइन्ट अफ रिक्वायर्ड लाइन भनेको दिएको छ भने यो लाइनको इक्वेसन निकाल्ने। सल्युसन त यहाँ गिभन इक्वेसन अफ लाइन, गिभन इक्वेसन अफ लाइन इज, गिभन इक्वेसन अफ लाइन के छ, 7x minus 5y minus 6 equals to 0 है, इक्वेसन 1। एन्ड पासिङ पोइन्ट अफ रिक्वायर्ड लाइन, passing point of required line is equals to -1 -2। तो पहिला मैले इक्वेसन 1 लेखिदिएँ र जुन लाइनको हामीलाई इक्वेसन निकाल्नु छ त्यसको पासिङ पोइन्ट जे छ त्यो लेखिदिएँ। तब यसमा के गर्ने, हामीले क्लास 9 मै पढेको होला, कुनै पनि लाइनको इक्वेसन निकाल्नु छ भने स्लोप र एउटा पासिङ पोइन्ट चाहियो। पासिङ पोइन्ट त हामीलाई आइसकेको छ र यसको अब के निकाल्नु पर्यो, स्लोप निकाल्नु पर्यो है। त लेट m1 be the slope of equation 1 and m2 be the slope of required line। यो भनेको के बुझ्नु भयो भन्नु त, m1 चाहिँ यसको स्लोप मैले m1 सपोज गरिदिएँ र जुन लाइनको इक्वेसन निकाल्नु त्यसको स्लोपलाई m2 सपोज गरिदिएँ। त स्लोप त m1 को फर्मुला के हुन्छ, माइनस कोफिसिएन्ट अफ x बाई कोफिसिएन्ट अफ y। धेरै तरिका छ गर्ने तर म यही तरिका गरिरहेको छु। -7 बाई -5, माइनस माइनस कट्यो। अब यहाँ के गर्ने, दुईटै लाइन परपेन्डिकुलर छ, दिएको लाइनको इक्वेसन र जुन इक्वेसनको लाइन हामी दुईटै परपेन्डिकुलर छ। त लेख्ने सिन्स द गिभन लाइन एन्ड रिक्वायर्ड लाइन आर परपेन्डिकुलर, यो भनेको परपेन्डिकुलर टु इच अदर, दुईटै एक आपसमा परपेन्डिकुलर छ भने हामी के लेख्न, सो m1 इन्टु m2 भनेको कति हो, -1। यसको अर्को पनि मेथड छ है, तर म यही मेथडले गरेँ। m1 भनेको कति छ, 7/5, m2 हामीलाई निकाल्नु पर्यो -1। यसलाई सल्भ गर्दै जाँदाखेरि के हुन्छ, 7m2/5 इक्वल्स टु -1। यसलाई सल्भ गर्दै जानुभयो भने -5/7 पाउनुहुन्छ है, -5/7 पाउनुहुन्छ। अब यहाँ हेर्नु त स्लोप आइसक्यो, पासिङ पोइन्ट पनि दिएकै छ, अब इक्वेसन निकाल्न सकिँदैन। त नाउ इक्वेसन अफ लाइन इज गिभन बाई के हो फर्मुला, y minus y1 equals to x times x minus x1, x times, यही हो फर्मुला
तो y माइनस y1 यो भनेको हाम्रो x1 y1 भइहाल्छ है -2 x टाइम्स x माइनस x1 y माइनस 1 इक्वल टू x टाइम्स x माइनस सरी यो मिस्टेक भयो y माइनस 1 इक्वल टू m2 टाइम्स यो फर्मुला हो तो y1 भनेको -2 m2 हामीले निकाल्यो -5/7 -5/7 x माइनस x1 भनेको 1 पहिलादेखि नै माइनस प्लस भइहाल्छ तो यो y प्लस 2 माइनस 5 टाइम्स x प्लस 1/7 अब यहाँ जोड़ दिनुस् 7y 7 2 जा 14 -5 अब यसलाई 5x ले यता ल्याउने 7y 14 प्लस 5 0 therefore 5x plus 7y plus 19 equals to 0 is required equation last ma is required equation of line यसरी हामी चाहिँ कुनै पहिला अब यो मैले एउटा मेथडबाट गरे यो अर्को मेथडबाट पनि हुन्छ है त मैले एउटा मेथडबाट गर्दिए तपाईहरु अर्को मेथडबाट पनि तपाईहरुले गर्न सक्नुहुन्छ आशा गर्छु तपाईले मजाले बुझ्नु भयो यदि तपाई चाहनुहुन्छ कि मैले ओपीटी म्याथ्स को पनि क्वेशन्सहरु मजाले सुरु देखि नै गरौँ त त्यसको लागि तपाईले कमेन्टमा धेरै नै के रे कमेन्ट बक्समा गएर धेरै भन्दा धेरै कमेन्ट गर्नु ओपीटी म्याथ्स यदि मैले पढाए भने कुन च्याप्टरमा सुरु देखि नै पढाउँछु त त्यो मलाई कमेन्ट गर्दिनु त्यही च्याप्टरमा सुरु देखि नै पढाउन थाल्छु आशा गर्छु तपाईले मजाले बुझ्नु भयो भिडियो हेर्दिनु भएकोमा धेरै धेरै धन्यवाद थ्यांक यू